युरोपेली युनियनले नेपालको निर्वाचनको पर्यवेक्षण गर्दै गर्दाखेरि उसले त्यो अध्ययन पश्चात जारी गरेको प्रतिवेदनको सन्दर्भ हिजो पनि केन्द्रीय सशस्त्र कतिपय साथीहरूले उठाउनुभयो र आज पनि रमेश लेखक केन्द्रीय सशस्त्रले उठाउनुभयो। यो विषयमा केन्द्रीय कार्य समितिमा गहिरो छलफल भइरहेको छ। मैले अहिले तत्काललाई भन्दै गर्दा युरोपेली युनियनको प्रतिवेदनमा रहेका केही अंशहरू गम्भीर छन् र आपत्तिजनक छन्। यही शब्द नै रमेश लेखकले पनि राख्नु भएको छ। केन्द्रीय समितिभित्र यसबारेमा छलफल भइसके पश्चात केन्द्रीय समितिको बैठक सकिँदै गर्दा हामी युरोपियन युनियनको विज्ञप्तिको सन्दर्भमा हाम्रो समग्र दृष्टिकोण लिएर आउनेछौँ। अहिलेलाई भन्दै गर्दा त्यसमा रहेका अंशहरू गम्भीर आपत्तिजनक छन्। निर्वाचनको पर्यवेक्षण गर्नका लागि आएको युरोपियन युनियनले प्रतिवेदन जारी गर्दै गर्दा हाम्रो संविधानमाथि नै गर्ने टिप्पणी वास्तवमा आफ्नो विषयगत आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गरेको टिप्पणी छ। हामी जान्दछौँ नेपालको अहिलेको संविधान युरोपको कुनै पनि मुलुकको संविधानभन्दा उत्कृष्ट छ। त्यसैले आफ्नो जिम्मेवारी क्षेत्र आफ्नो मर्यादाको क्षेत्रभन्दा बाहिर गएर गरिएको टिप्पणी प्रदर्शन सहमति छ र केन्द्रीय कार्य समितिको बैठक सकिँदै गर्दा यसबारेमा हामी ठोस दृष्टिकोण सार्वजनिक गर्नेछौँ। निर्वाचनको पराजय के कारण हुन सक्यो, नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनलाई सामना गर्ने ढङ्गले हामी कसरी अगाडि जान सकेनौँ, वाम गठबन्धन बन्दै गर्दा त्यसलाई रोक्न सक्ने अथवा त्यसलाई चिरेर प्रतिवाद गरेर अगाडि जान सक्ने क्षमता पनि बनाएनौँ, र आगामी दिनमा नेपाली कङ्ग्रेस पार्टी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमै पार्टीका केन्द्रीय सशस्त्र साथीहरूको धारणा आइरहेको छ। पक्ष र विपक्ष भन्ने भन्दा नै सबैले खोलेर को कोसँग नजिक होला भन्दा पनि वस्तुगत भएर विश्लेषणहरू गर्ने प्रयत्न छलफलहरू भइरहेका छन् र केन्द्रीय कार्य समितिको बैठक सकिँदै गर्दा हामी एकताबद्ध रूपले पार्टीको रूपान्तरणको सन्देश र कार्यक्रम हामी दिनेछौँ।